क्लास 10 को मेन्सुरेशन टु प्रिज्म एन्ड पिरामिड भन्ने टपिक्सबाट मैले चाहिँ आज सुरुवात गर्न लागिरहेको छु र यो फर्स्ट पिरियड हो। त्यो हुनाले गर्दा यो भित्रको कुराहरूलाई चाहिँ तपाईँहरूलाई मैले हल्का जानकारी गराउन चाहन्छु। फर्स्ट प्रिज्म कस्तो हुन्छ र भन्ने कुराहरू पहिलो कुरा हुन्छ। जस्तै प्रिज्म भनेको एउटा ट्राइङ्गल, बेस ट्राइङ्गल हुन्छ, बेसमा चाहिँ एउटा ट्राइङ्गल हुन्छ यसरी। यो ट्राइङ्गल चाहिँ बेसमा हुने साथ यहाँबाट यसरी गएको होला, कुनै एउटा गएको होला, त्यहाँबाट यहाँबाट यसरी आएको होला र यसरी गरेको होला। यो चाहिँ के हो? प्रिज्म। जस्तै यसलाई चाहिँ हामी के भन्छौँ? बेस भन्छौँ। यसलाई चाहिँ हामी के भन्छौँ? यो चाहिँ बेस हो। यसको साइड र यसको साइड र यसको साइड चाहिँ के हुन्छ? इक्वल हुन्छ। र यो साइड र यो साइड इक्वल हुन्छ। र यो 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 तिनवटा यो यो र यो चाहिँ इक्वल हुन्छ। बेस भन्छौँ हामी यसलाई, के भनेर छौँ हामी? बेस भनेर छौँ। यो बेस भइसकेपछि अब यहाँभित्रको कुराहरू के रहन्छ त भन्दाखेरि यसको एरिया र यसको एरिया चाहिँ ठ्याक्कै के हुन्छ? इक्वल हुन्छ। के हुने रहेछ? इक्वल हुने रहेछ। हेर्नुहोस् बेस क्रस सेक्सन एरिया भनेको बेस एरिया अफ ट्राइङ्गल। यो ट्राइङ्गल चाहिँ जे पनि हुनसक्छ। जस्तै फर्स्टमा एउटा मैले भने स्केलन ट्राइङ्गल पनि हुनसक्छ, स्केलन ट्राइङ्गल पनि हुनसक्छ। यो स्केलन ट्राइङ्गलको एरिया फर्मुला के हो? एस एस माइनस ए, एस माइनस बी, एस माइनस सी। यसरी पनि बेस एरिया निकाल्न सकिन्छ। थर्डमा के हुनसक्छ भने राइट एङ्गल ट्राइङ्गल पनि हुन्छ, राइट एङ्गल ट्राइङ्गल पनि भनेको राइट एङ्गल ट्राइङ्गलको एरिया फर्मुला के हो? बेस इन्टु हाइट हो। अर्को थर्डमा के छ भन्दाखेरि आइसोलेस छ, आइसोलेस ट्राइङ्गल पनि हुनसक्छ। वान बाई फोर बी यो आइसोलेस ट्राइङ्गलको हो। इक्विलेटरल ट्राइङ्गलको फर्मुला, इक्विलेटरल ट्राइङ्गलको फर्मुला फोर थ्री बाई फोर ए स्क्वायर हो। यो कुराहरू चाहिँ बेस एरिया अफ यति चाहिँ के रूपमा पऱ्यो? बेस एरियामा अथवा क्रस सेक्सन एरियामा पऱ्यो। यसलाई चाहिँ हामी के भन्छौँ? बेस एरिया अफ द ट्राइङ्गल हो। बेसमा जहिले पनि ट्राइङ्गल हुन्छ, त्यो ट्राइङ्गल कुन कुन हुनसक्छ? स्केलन ट्राइङ्गल पनि हुनसक्छ, राइट एङ्गल ट्राइङ्गल पनि हुनसक्छ, आइसोलेस ट्राइङ्गल पनि हुनसक्छ र इक्विलेटरल ट्राइङ्गल पनि हुनसक्छ। जुनसुकै ट्राइङ्गलमा भए पनि यसको बेस एरियाको फर्मुला के हुँदो रहेछ भन्ने कुराहरू मैले तपाईँहरूलाई बुझाइदिएँ। यसलाई चाहिँ बेस एरिया भन्नुहुन्छ। त्यसैले अब हेरौँ अर्को लेटरल सर्फेस एरिया छ। लेटरल सर्फेस एरिया भन्नाले के हुन्छ? पेरिमिटर इन्टु लेन्थ। पेरिमिटर पेरिमिटर अफ द ट्राइङ्गुलर बेस भनेको छ। ट्राइङ्गुलर बेसमा अब हेरौँ त यो ट्राइङ्गल भयो, ट्राइङ्गुलर बेस भयो, यसको पेरिमिटर फर्मुला जेसुकै होस् यो स्केलन के अरे इक्विलेटरल ट्राइङ्गल होस् अथवा आइसोलेस होस् अथवा स्केलन ट्राइङ्गल होस् अथवा राइट एङ्गल ट्राइङ्गल होस् जुनसुकैमा भए पनि पेरिमिटर निकाल्नु भनेको कुनै पनि साइड, कुनै पनि ट्राइङ्गलको कुनै अल थ्री साइडलाई सम गर्ने साथ हाम्रो के हुन्छ? पेरिमिटर अफ ट्राइङ्गुलर बेस भनेको छ। इन्टु लेन्थ भनेको छ, लेन्थ भनेको यहाँदेखिको यहाँसम्मको लेन्थलाई हामी के भनेर छौँ? लेन्थ भनेर छौँ। अब त्यसो भए टोटल सर्फेस एरियामा जाउँ। टोटल सर्फेस एरिया भनेको पिएल भनेको पेरिमिटर इन्टु लेन्थ भनेको लेटरल सर्फेस एरिया पेरिमिटर। यहाँ हेर्नुहोस् पिएल प्लस पिएल भनेको लेटरल सर्फेस एरिया, यही लेटरल सर्फेस एरिया यही माथिको इन्टु ए प्लस टु ट्राइङ्गल भनेको टुले बेस एरियालाई के गरेर मल्टिप्लाई गरिदिने अथवा यो क्रस सेक्सनलाई अथवा बेस एरियालाई टुले मल्टिप्लाई गरिदिने र लेटरल सर्फेस एरियालाई एड गरिदिने हो भने यो दुइटालाई एड गरिदिने हो भने के आउँछ? टोटल सर्फेस एरिया। अब भलुम अफ प्रिज्म अफ बेस एरिया अफ द ट्राइङ्गुलर बेस भनेको यो ट्राइङ्गुलर बेस भनेको यसको एरिया निकाल्ने भनेको यो ट्राइङ्गुलर बेसको एरिया निकाल्ने, यसको एरिया निकाल्ने, यसको एरिया निकाल्ने साथ त्यसलाई केले मल्टिप्लाई गरिदिने? हाइटले मल्टिप्लाई गरिदिने हो भने के हुने रहेछ? भलुम आउने रहेछ। यो कुराहरू चाहिँ तपाईँले चाहिँ हेर्ने र यही अनुसार म नेक्स्ट
मा